हेलो फ्रेन्ड्स, वेलकम टु आवर च्यानल। हाम्रो लास्ट एपिसोड सकेको थियो। युन्तकले किमसिमलाई यदि तिमी नै गोब्लिन हो भने म तिमीसँगै बिहे गर्छु भनेर भनेको, र त्यो सुनेपछि चाहिँ किमसिम एकछिन त हक्क न बक्क भएको हुन्छ। उसलाई के भन्नु, के रेस्पोन्स गर्नु थाहा हुँदैन। त्यसपछि उनीहरू चाहिँ सँगैसँगै गइरहेको बेलामा त्यहाँ चाहिँ म्यापल लिफहरू खसिरहेको हुन्छ रुखबाट। अनि त्यो युन्तकले टिप्ने कोसिस गर्छ, तर जतिपटक कोसिस गर्दा पनि सक्दैन। अनि किमसिमले चाहिँ एकैपटकमा म्यापल लिफलाई पक्रिन्छ खसिरहेकोलाई। अनि त्यसपछि युन्तकले चाहिँ त्यो उसलाई फाल भन्छ। अनि किन भन्दा चाहिँ यदि यो फालेन भने चाहिँ जो तिम्रो अगाडि चाहिँ उसँग तिमीलाई पछि यु विल फल इन लभ विथ द्याट पर्सन भनेर भन्छ। अनि बच्चा जस्तो कुरा गर्यो भनेर भन्छ। अनि साँझ चाहिँ किमसिमले युन्तकलाई एउटा होटलमा लाग्छ। अनि त्यहाँ बस्ने केही प्रब्लम भएपछि मलाई बोलाए भनेर भन्यो। अनि यता ग्रिम रिपरले चाहिँ आफ्नो साथी अर्कोसँग चाहिँ यो कुरा गरिरहेको हुन्छ कि त्यो मान्छेको आत्मालाई चाहिँ के गर्नु, जसको चाहिँ रेकर्ड न त मरेकोमा छ न त जिउँदोमा छ, त्यसको लागि चाहिँ के गर्न सकिन्छ भनेर आफ्नो साथीसँग डिस्कस गरिरहेको हुन्छ। र यो डिस्कसहरू कोही नभएर युन्तकको बारेमा हुन्छ, किनकि उसलाई पहिले नै मर्नुपर्ने जो अहिलेसम्म जिउँदैछ। त्यसपछि ग्रिम रिपरले अचानक आफ्नो ह्याट लाउँछ र त्यो तिनीहरू बसिरहेको ठाउँमा चाहिँ एउटा कपाल दुईजनामा केटा मान्छे र केटी मान्छे आउँछन् र झगडा गरिरहेको हुन्छन्। जब ग्रिम रिपरले कालो ह्याट लाउँछ नि, यो कुरा याद राख्नु होला कि उसलाई चाहिँ आत्माहरूले मात्रै देख्न सक्छन्। र यो कन्डिसनमा अनि उनीहरू दुईजना चाहिँ मरिसकेको भन्ने थाहा भयो। अनि ग्रिम रिपरले चाहिँ तिनीहरू दुईजनाको आत्मालाई लगेर आफ्नो त्यो जुन त्यहाँ आफ्टर लाइफ पठाउने ठाउँ हुन्छ त्यहाँ लाग्छ। त्यसपछि सुप पिउन दिन्छ केटी मान्छेलाई मात्रै, केटालाई दिँदैन। अनि त्यसपछि केटालाई चाहिँ अनि किन नदिएको मलाई सुप भन्दा चाहिँ मान्छेहरूले आफ्नो राम्रो कामहरू नराम्रो यादहरू मेटाउनलाई सुप पिउँछन्। तर यो काम तेरो लागि पनिसमेन्ट हो, किनकि तैँले यो पहिलोपटक होइन, पहिला पनि तैँले कसैको एक्सिडेन्ट गरेर भागेको थिइस् र त्यतिखेर तैँले त्यो मान्छेको हेल्प गरेको थिएनस्, त्यही भएर यो तेरो लागि पनिसमेन्ट हो भन्छ। र हामीलाई फ्ल्यासब्याकमा देखाइन्छ कि युन्तकको मम्मी युनीलाई पनि एक्सिडेन्ट गराएको, त्यो मान्छेले एक्सिडेन्ट गराएर भागेको हुन्छ। र त्यतिखेर गोब्लिनले नबचाएको भए युन्तक जिउँदो हुने नै थिएन। द्याट इज द रिजन। अनि त्यतिखेर नै युन्तकको जुन मर्नुपर्ने कारणमा पनि उसको नाम थिएन। अनि यता युन्तक चाहिँ होटलबाट बोर भएर बाहिर निस्केको हुन्छ। र त्यसपछि उसले चाहिँ गोब्लिनलाई किमसिमलाई देख्छ। किमसिम चाहिँ आफ्नो जति पनि मान्छेहरूले सेवा गरे उसलाई त्यही ठाउँमा गएर उनीहरूको त्यो उनीहरूलाई गाडेको ठाउँमा गएर बसिरहेको हुन्छ। अनि त्यसपछि युन्तकले उसलाई देख्छ। युन्तकले देखेपछि चाहिँ उसलाई डिस्टर्ब गर्न चाहँदैन। ऊ चाहिँ टाढाबाट बसेर किमसिमलाई धेरै समयसम्म हेरेर बस्छ। अनि उसको उहाँ चाहिँ त्यो उसलाई धेरै समयसम्म हेरेर बसिरहन्छ, तर उसलाई डिस्टर्ब गर्दैन। अनि यहाँ चाहिँ एउटा क्युट यस्तो राम्रो लाग्यो नि मलाई युन्तकको रोल, सानो बच्चा जस्तो। आई लभ हर। मलाई किङ द एटर्नल मोनाज भन्दा पनि यहाँ चाहिँ उसको रोल बेटर लागेको है। मैले किङ द एटर्नल मोनाज चाहिँ पहिला हेरेको, मैले गोब्लिन अहिले हेरिसकेको छु। अनि धेरै समयपछि चाहिँ किमसिमले आफ्नो अगाडि युन्तकलाई देख्छ। अनि युन्तकलाई देखेपछि उसँग कुरा गर्छ, तिमी यहाँ किन आएको भन्दा मलाई वहाँ चाहिँ बोर लाग्यो, त्यो भएर म यहाँ आएको भन्छ। अनि त्यहाँ चाहिँ किमसिमको एउटा फोटो हुन्छ, त्यहाँ ग्रेभयार्डमा मान्छे गाड्ने ठाउँ हुन्छ नि ग्रेभयार्ड त्यहाँ। तर त्यहाँ डेट अफ बर्थ या डेट अफ मरेको या कहिले मरेको कहिले जन्मेको त्यो कुनै पनि कुरा हुँदैन र नाम पनि हुँदैन। त्यसपछि उसले चाहिँ त्यो ग्रेभयार्डमा हेर्दा यति कुरा भन्छ कि के हुन्छ नि, तपाईँ चाहिँ अझै पनि त्यतिखेर पनि ह्यान्डसमै हुनुहुँदो रहेछ र अहिले पनि त्यति नै ह्यान्डसम हुनुहुन्छ भनेर उसलाई चाहिँ अनि हाई भनेर त्यहाँबाट निस्किन्छ। त्यसपछि साँझ हुन्छ जब, अनि त्यहाँ उसले गोब्लिनलाई चाहिँ गोब्लिन किमसिम एउटै हो र अन्बी कन्फ्युज है। अनि उसले चाहिँ तपाईँ कति इयरको अनि कहिलेदेखि गरिरहेको भन्दा चाहिँ अनि उसले पहिला अब आफूले गरेको कामहरू बताउँछ। अनि त्यसपछि एउटा हुन्छ नि स्पेसिफिक एजदेखि यहाँसम्म आइपुगेको भनेपछि उसले धेरै कुरा देखेको छ। अनि त्यतिखेर चाहिँ युन्तकले किमसिमलाई भन्छ कि अनि त्यति टाइमदेखि भएको भए त तिमी त अहिलेसम्म एउटा ठुलो होटल या कुनै ब्याङ्क नै खरिद्न सक्थ्यौ। अनि त्यो तिम्रो तपाईँको त अब आफ्नो ब्याङ्क नै
होटल नै हुनु पर्थ्यो भनेर भन्छ। त्यसपछि एकछिनमा युन्तकले चाहिँ जब सोच्छ कि तब उसलाई आइडिया हुन्छ कि त्यो होटल अरू कसैको नभएर किमसिमकै थियो भन्ने। त्यसपछि युन्तकले किमसिमलाई यति राम्रोसँग मस्का लाई कुरा गर्छ है, उसले आफूसँग भएको खानेकुरा पनि उसलाई खानलाई दिन्छ ताकि उसलाई हेल्प गरोस्। त्यसपछि भोलिपल्ट किमसिमले ग्रिम रिपरलाई चाहिँ किमसिम जुन ढोकाबाट बाहिर निस्किन्छ नि त्यही ढोकाबाट ग्रिम रिपरलाई पनि हुन्छ नि, मतलब युन्तक त झ्याप्प किमसिमको पछि आउँदा उसँगै निस्केको थियो। त्यही कुरा चाहिँ ग्रिम रिपरसँग ट्राई गर्छ र ग्रिम रिपरसँग ट्राई गर्दा किमसिम चाहिँ एउटा ठाउँको ढोका खोलेर अर्कै साइडमा निस्किन सक्थ्यो, तर ग्रिम रिपर त एउटा ढोका खोलेर बाहिर आफ्नो घर बाहिरबाट त निस्किन सक्छ। र धेरैचोटि उनीहरूले त्यो कुरा पछि रिपिट गर्छन् तब पनि उनीहरू सेम नै प्रोसेस हुन्छ यहाँ चाहिँ। अनि किमसिमको दिमाग खराब हुन्छ कि एउटा नर्मल केटीले त्यो ढोका कसरी खोल्न सक्छ जुन ढोका चाहिँ ग्रिम रिपरले खोल्न सकेन भन्ने। अनि त्यो कुराले उसलाई चाहिँ एकदम धेरै सक बनाउँछ। अनि स्यामसिनले एउटा त्यो सागको ब्याग चाहिँ उसलाई दिएर त्यहाँ उसको कलेजबाट जान्छ। र जब युन्तक आफ्नो घरमा आउँछ अब उसको आन्टी त्यही त हो नि चुडेलवाला आन्टी चाहिँ एकदम सेल्फिस छ। अनि उसले चाहिँ उसलाई खाना बनाउन लगाउँछ अनि भएको नभएको ताना मार्ने अनि उसलाई चाहिँ टर्न गरिरहेको हुन्छ। त्यसपछि उसको त्यो आन्टीको छोरीले चाहिँ एउटा कार्ड भेट्छ लन्डनको। अनि त्यसपछि त्यो लन्डनको कार्ड भेटेपछि अनि उसलाई चाहिँ त्यो त चाहिँ अनि हामीलाई त्यो ब्याङ्क बुक नदिकन भाग लागेको थिएँ, तेरो आमाले जोगाएर राखेको पैसाको त्यो ब्याङ्क बुक कहाँ छ भन्दा चाहिँ अनि उसलाई चाहिँ आइडिया नै हुँदैन कि युन्तकलाई त्यो ब्याङ्क बुक कहाँ छ भने। त्यो ब्याङ्क बुकमा चाहिँ अरू किन भने इन्सुरेन्सको पैसा जुन युन्तकको मम्मीले उसको लागि बचाएर राखेको हुन्छ एकदम धेरै एमाउन्ट त्यही हुन्छ। तर त्यो पाउनलाई उसले यति धेरै दुःख दिइरहेको हुन्छ युन्तकलाई चाहिँ त्यो कुराको आइडिया नै हुँदैन कि कहाँ छ भनेर त्यो कुरा। अनि त्यसपछि साँझ ऊ चाहिँ किमसिमसँग अब रोडमा हिँडिरहेको हुन्छ आफ्नो आन्टीसँग झगडा परिसकेपछि। अनि उसले चाहिँ रोडमा ग्रिम रिपरलाई देख्छ। ग्रिम रिपरलाई देखेपछि अनि किमसिमको आँखा बन्द गर्यो। अनि तर उसले चाहिँ देखिसकेको हुन्छ। युन्तक जब इन्टरभ्यूको लागि एउटा रेस्टुरेन्टमा जान्छ। रेस्टुरेन्टमा चाहिँ अनि किमसियोन हुन्छ। किमसियोन मतलब यहाँको सेकेन्ड लिड। अनि उसले चाहिँ अनि युन्तकको इन्टरभ्यू लिइसकेपछि अनि उसलाई चाहिँ युन्तक मनपर्छ र उसलाई जबमा राख्छ। जबमा राखिसकेपछि त्यो कुरा चाहिँ एकदम धेरै खुसी हुन्छ युन्तक। अनि उसले चाहिँ त्यो खुसी सेलिब्रेसन गर्न लागि मार्चेस ब्लो गर्छ। अब मार्चेस ब्लो गरेपछि त थाहा छ नि तपाईँहरूलाई नै कतिखेर के हुन्छ भनेर। किमसिम चाहिँ भर्खर खाना लगाएको हुन्छ र त्यही पोजिसनमा ऊ चाहिँ त्यहाँ प्रकट हुन्छ, नर्मली भगवान् प्रकट भए जसरी नै। अनि त्यसपछि उसले चाहिँ आफ्नो कुरा भन्दै हुन्छ कि किमसिम रिसाएर त्यहाँबाट जान्छ। अनि उसले चाहिँ युन्तकले चाहिँ सोच्छ बिचरा मेरो खुसी देखेर उसलाई चाहिँ एकदम धेरै हुन्छ नि, म खुसी मेरो जबको न्युज सुनेर ऊ चाहिँ एकदम धेरै खुसी भयो बिचरा भनेर सोच्छ। अनि किमसिम चाहिँ एकदम धेरै इरिटेट भइसकेको हुन्छ। उसले त अब जतिखेर पनि बोलाउन सक्ने भयो उसलाई, त्यो कारणले अब उसले चाहिँ त्यो कुराको सोल्युसन खोज्दैछ। अनि यता ग्रिम रिपर चाहिँ आफ्नो रुममा एकछिन केही काम गरेर ऊ चाहिँ आफ्नो रुममा सुत्नलाई जाँदै हुन्छ र आफू सब राति सुत्ने बेला भइसक्यो। सुत्नलाई अनि आफ्नो बेडमा भर्खरै बसेको हुन्छ। त्यहाँ गोब्लिन प्रकट हुन्छ। गोब्लिन प्रकट भएपछि चाहिँ अनि उसले यो कुरा सोध्छ कि म चाहिँ के भित्र गोब्लिन आएर भित्रबाट एउटा बुक समातेर आयो। त्यसपछि उसले चाहिँ म कस्तो देखिरहेको छु भनेर अनि कस्तो म के चाहिँ नोटिस गरौँ भन्दा मैले मेरो गेटअप कस्तो छ भन्दा तैँले चेन्ज गरेको थिइस् र भन्दा चाहिँ अनि होइन मलाई चाहिँ युन्तकले जतिखेर जहाँ पनि बोलाउन सक्ने भयो। र यो हिसाबले हेर्दा त युन्तकले कुनै न कुनै बेला त म वसरुममा भइरहेको बेला पनि मलाई बनाउन सक्छ। र म चाहिँ उसको अगाडि एकदम क्याजुअल जेन्टलम्यान टाइपको देखिन चाहन्छु। त्यही भएर म जहिले पनि आफ्नो हातमा किताब राख्ने डिसिसन गरेको छु। र मलाई भन् कि यो कस्तो देखिरहेको छ यो बुक या त्यहाँ भनेर ग्रिम रिपरको हालत खराब गरिदिन्छ। रातभरि उसलाई सुत्न समेत दिँदैन डिस्टर्ब गरेर। अनि त्यसपछि यता डियोक गोब्लिनो भन्ने कुरा चाहिँ किमसिमले भन्दै हुन्छ। तर डियोकलाई त्यो कुरा चाहिँ सानै उमेरमा थाहा हुन्छ जब ऊ चाहिँ 8 वर्षको थियो। र 8 वर्षको हुँदा चाहिँ उसले ड्रिङ्क गरेको टाइममा चाहिँ उसले अब अत्रङ्गी कामहरू गरेको हुन्छ। र त्यतिखेर नै डियोकलाई ऊ चाहिँ गोब्लिनो भन्ने कुरा आइडिया भइसकेको हुन्छ। त्यसपछि एकदम फनी सिन छ। गोब्लिनलाई चाहिँ किमसिमलाई यो कुरा एकदम धेरै रिस उठ्छ। अनि उसले चाहिँ यो भन्छ कि जब तिमीलाई
थाहा थियो कि तँलाई थाहा थियो कि म गोब्लिन हो भने थाहा हुँदा तैँले मलाई मसँग यति रुडली बिहेभ गरिस्, मसँग चिच्याइस् या त्यहाँ भनेर गाली गर्छ। त्यसपछि यता गोब्लिनको मुड एकदम धेरै खराब छ। त्यही रिजनले बिन मौसम बारिस भन्छ नि, बर्सात। यति कुरा याद राख्ने यो ड्रामामा जब गोब्लिनको मुड खराब छ भन्छ त्यहाँ चाहिँ अनि त्यो कन्ट्रीमा नि एकदम धेरै पानी पर्छ अनि त्यो चट्याङहरू पर्छ र गोब्लिनको मुड एकदम धेरै खुसीवाला हुन्छ नि, ह्याप्पी छ भने चाहिँ त्यहाँ कहिले पनि नखिल्ने फुल खिल्छ। अनि यता किम सियोन चाहिँ ऊ त्यो हात हेराउने ठाउँ भन्छ नर्मली नेपालमा हात हेराउने ठाउँ भने जस्तै फ्युचर हेर्ने ठाउँमा चाहिँ गएर अनि उसको लाइफमा चाहिँ कोही केटा मान्छे आउँछ कि नै, कोही कोहीले उसले कसैलाई डेट गर्छ कि नै भनेर सोध्नु गएको हुन्छ। र त्यतिखेर चाहिँ त्यो मैले एउटा कुरा भविष्यवाणी गर्छु कि तेरो लाइफमा चाहिँ एउटा केटा मान्छे आउँदैछ न, एकदम टल ह्यान्डसम गुड लुकिङ, अनि अब त तेरो लाइफ चाहिँ पुरै चेन्ज हुँदैछ भनेर भन्छ। त्यसपछि यो चाहिँ अब ग्रिम रिपरको इन्ट्री किम सियोनको लाइफमा हुने एउटा सङ्केत भन्छ नि, त्यही हो, अरू केही पनि होइन। मलाई यति मजा लाग्यो ड्रामा हेर्दा। लेट्स सी पछिसम्म कस्तो हुन्छ। मैले एकदम धेरै तारिफ सुनेको थिएँ यो ड्रामाको। अनि रोडमा किम सियोन र युनतक हिँडिरहेको टाइममा चाहिँ म अलिकति अगाडिबाट भन्छु, उसले युनतकले क्यान्डल ब्लो गरेर जब किम सियोनलाई बोलाउन खोजेको हुन्छ, तर त्यहाँ ग्रिम रिपर आइपुग्छ। ग्रिम रिपरलाई त अब किम सियोनले युनतकले चिनिसकेको छ। अनि युनतकले त्यहाँ किम सियोनलाई पनि देखेपछि किम सियोनको आँखा बन्द गर्न खोज्दा चाहिँ अनि उसले त्यो रोक्छ र ग्रिम रिपरले चाहिँ गोब्लिन यही नै गोब्लिन हो जो चाहिँ त चाहिँ गोब्लिनको ब्राइड होस् भनेर अनि उसलाई भन्छ। र यो कुराले चाहिँ युनतकलाई एकदम धेरै नरमाइलो लाग्छ, किनभने उसले कतिपटक सोधेको हुन्छ कि गोब्लिन हो कि नै, तपाईँ गोब्लिन हो कि नै भन्दा चाहिँ किम सियोनले उसलाई चाहिँ गोब्लिन नभएको कुरा भनिरहेको हुन्छ। त्यसपछि उसलाई चाहिँ यो कुरा अरूबाट सुन्न पर्दा चाहिँ एकदम धेरै नरमाइलो लाग्छ र उसलाई लाग्छ कि यो सब मेरो फिलिङ्सको मजाक बनाएको, मेरो फिलिङ्सको कदर नगरेको भनेर ऊ चाहिँ किम सियोनसँग झगडा गरेर त्यहाँबाट जान्छ। अनि यहाँ चाहिँ किम सियोनले उसको अगाडि त अब नर्मल बिहेभ गरिरहेको हुन्छ, तर यति कुरा याद राख्नु होला कि यहाँ किम सियोनलाई नराम्रो त पक्कै पनि लागेको छ। अब जब किम सियोनलाई नराम्रो लाग्छ, गोब्लिनलाई नराम्रो लाग्छ, त्यो ठाउँमा के हुनसक्छ? बिन मौसम बर्सात, चट्याङ पर्ने या त्यहाँ त्यही हो, एउटाको रिस एउटासँग पिर परेकोमा अब सारा कन्ट्रीले दुःख भोग्नुपर्छ। र जब त्यो सब हुन्छ अनि त्यहाँ डियोकलाई चाहिँ त्यो कुराको आइडिया हुन्छ कि गोब्लिन स्याहार्छ भन्ने कुरा चाहिँ उसलाई डियोकलाई थाहा भइहाल्यो। अनि ग्रिम रिपरले चाहिँ अनि गोब्लिनको सारा सिक्रेट डियोकको अगाडि भन्छ र गर्लफ्रेन्डसँग मतलब मेरो अङ्कलको गर्लफ्रेन्ड छ र मलाई थाहा छैन भनेर डियोक चाहिँ सक हुन्छ। त्यसपछि यिनीहरू दुईजनालाई चाहिँ त्यहाँबाट हटाउन खोजिरहेको हुन्छ गोब्लिनले, तर पनि उनीहरू जाँदैनन् र ग्रिम रिपर त उल्टो उसलाई इरिटेट गरिरहेको हुन्छ। मलाई ग्रिम रिपर रोल साह्रै मन पऱ्यो। यिनीहरूको यही रिजन यहाँ नै सक्सेसफुल जोडी भएको कारणले नै टच योर हार्टमा यिनीहरू फेरि पियरिङ भएको थियो होला, ग्रिम रिपर र किम सियोन। अनि त्यसपछि उनीहरू चाहिँ यति ग्रिम रिपर चाहिँ उसलाई सजेसन दिइरहेको हुन्छ कि यदि युनतकसँग कुनै झगडा भयो भने गएर उसलाई सरी भने एप्लोजाइज गर, सरी मेरो इङ्ग्लिस। अनि त्यसपछि उसँग कुरा गर, उसँग अनि आफ्नो मनलाई शान्त गर। फिक्करमा आफ्नो दिमागको तताउनाले यो दुनियाँलाई बिचरा किन गइरहेको छस्, सताइरहेको छस् भनेर उसलाई सजेसन दिन्छ। तर यहाँ अब गोब्लिन ऊ त ग्रिम रिपरको कुरा सुन्यो, ग्रिम रिपरको सजेसन मान्यो भने त गोब्लिन थोरै रहन्छ आफ्नो जानी दुश्मन। त्यसपछि यता आत्माहरूले चाहिँ जो युनतकसँग साथमै सधैँ भइरहने आत्मा हुन्छन् उनीहरूले चाहिँ युनतकसँग कुरा गरिरहेको हुन्छन् र अनि युनतकले चाहिँ तिनी आत्माहरूलाई सोध्छ कि तिमीहरूले मलाई गोब्लिनको ब्राइड किन भन्छौ भन्दा चाहिँ अनि किनभने त गोब्लिनको ब्राइड होस् तेरो शरीरमा भएको निशानी छ। अनि त्यसपछि गोब्लिनले चाहिँ सब सानोमा जब तेरो आमाको एक्सिडेन्ट भएको थियो नि तब चाहिँ गोब्लिनले अनि आफ्नो पावरले चाहिँ तेरो आमालाई बचाएको हो र तेरो लाइफमै गोब्लिनको देन हो र त गोब्लिनकै ब्राइड होस् भनेर त्यो सबै कुरा भन्छ। र यदि गोब्लिन नभएको भए त चाहिँ मरिसक्थिस् भनेर भनेपछि चाहिँ अब यहाँ युनतकलाई चाहिँ नराम्रो लाग्छ कि मैले उसँग बिना बेसी झगडा गरेँ भनेर। त्यसपछि यहाँ युनतकको आन्टी चाहिँ उस काम गर्ने रेस्टुरेन्टमा आएर बकवास गरिरहेको हुन्छ। हाम्रो सुपर कुल किम सियोनले उसलाई चाहिँ पुरा मजा चखाइदिएर त्यहाँबाट उसलाई बेइज्जत गरेर त्यहाँबाट पठाइदिन्छ।
एउटा यही क्युसन जो चाहिँ युनताको आन्टी यस्तो चुडेलाई मेलाई ह्यान्डल गर्न सक्छ। त्यसपछि उसले चाहिँ उसको चाहिँ एकदम धेरै पैसा चाहिँ हारेको छ। अनि जब युनताको आमाले त्यो जुन पैसा उसको लागि जोगाएर राखेको छ त्यो चाहिँ पायो भने चाहिँ उसले त्यो पैसा चाहिँ आफूले युज गर्ने प्लान बनाएको हुन्छ। र त्यसपछि जोबाट युनताको आन्टीले उधार लिएको हुन्छ पैसा, तिनीहरू त्यो पैसा फिर्ता माग्नलाई आउँछन् र उसलाई धम्क्याउँदा चाहिँ अनि उसले त्यही युनताकलाई अगाडि लगाइदिन्छ या त्यहाँ भनेर अब सबै कुरा भन्छ कि युनताको आमाले इन्सुरेन्सको पैसा चाहिँ युनताको लागि जमाएर राखेको छ, तर त्यो ब्याङ्क बुक चाहिँ जहिले पनि हराइरहेको हुन्छ। त्यो ब्याङ्क बुक युनताकबाट पाउन सक्यो भने चाहिँ अनि त्यो तिमीहरूको पैसा भयो भनेर भन्छ। र यहाँ युनताक चाहिँ किडन्याप भएपछि अनि उसले चाहिँ युनताकलाई उसको पैसाको बारेमा सोधिरहेको हुन्छन्, तर युनताकलाई कुनै पनि आइडिया आउँदैन। त्यसपछि यहाँ चाहिँ अलमोस्ट उनीहरूले युनताकलाई के गर्न लागेको थियो थाहा छैन, तर केही नराम्रो नै हुनेवाला थियो। अनि त्यहाँ युनताकको जुन निशान छ गोब्लिन ब्राइडवाला त्यो घाँटी त्यो निशानमा चाहिँ केही रियाक्सन भए जस्तो देखाउँछ। त्यसपछि गोब्लिनलाई र ग्रिम रिपरलाई त्यो कुरा थाहा भइहाल्छ। त्यसपछि स्लो मोसनमा आउँछन् र यतिमै यो एपिसोड सकिन्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक गरिदिनुहोस्। आफ्नो प्रतिक्रिया दिनको लागि, आफ्नो सजेसनको लागि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्, म आफ्नो इम्प्रुभ गर्ने कोसिस गर्नेछु। अनि हाम्रो च्यानलको सपोर्टको लागि हाम्रो च्यानललाई गएर सब्सक्राइब गर्न पनि नभुल्नु होला। साथीहरू सब्सक्राइबले नि एउटा मोटिभेसन मिल्छ कि काम गर्नको लागि। अनि तपाईँहरूलाई फर्दर कुन चाहिँ राम्रो एक्सप्लेनेसन सुन्नु छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। म त्योको लागि नयाँ काम गर्ने कोसिस गर्नेछु। Thank you so much for watching our video. Keep loving us, keep supporting us. Thank you so much.